सुप्रभात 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 मनोक्रान्ति अमन युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै म डाक्टर अमन आइपुगेँ र हामीले चर्चा गरिराखेका छौँ हिप्नोसिसको बारेमा। आज हिप्नोसिसको हामी 15 श्रृङ्खलामा चर्चा गरिरहेका छौँ। सम्मोहन, सो सम्मोहनले मान्छेलाई कहाँसम्म पुर्याउँदो रहेछ, कसरी महामानव बनाउँछ, कसरी भगवान् बनाउँछ भन्ने कुराको उदाहरण हो यो। मैले ब्रुस लीको बारेमा बताएँ, मैले अमिताभ बच्चनको बारेमा बताएँ, मैले राजेश हमालको बारेमा बताएँ, मैले रेखाको बारेमा बताएँ, मैले गौतम बुद्ध कसरी भगवान् बन्नुभयो भन्ने कुरासम्म बताएँ भने आज नयाँ विषय लिएर आएको छु। यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्नेमा म ढुक्क छु। परम पूजनीय गुरुदेव डाक्टर विकासानन्दज्यूमा कोटि कोटि नमन गर्न चाहन्छु। पूजनीय गुरुआमा कमलेश्वरी आनन्दज्यूमा शत शत नमन गर्न चाहन्छु। संसारभरिका विभिन्न 5,000 धर्म सम्प्रदायका ती गुरुहरू, ती मुनिवरहरू, ती आचार्यहरू, ती साधनाको बाटोमा हिँड्ने सम्पूर्ण अन्तर्यात्री मित्रहरूलाई म कोटि कोटि नमन गर्दै आउनुहोस् सुरु गरौँ। आज मीरा राठौडको बारेमा, जो विद्रोही थिए, जो संसारले आजसम्म पनि 1498 जन्मेर 1547 मृत्यु भएर पनि आजसम्म पनि मीरा बाई भनेर हामी जसलाई चिन्छौँ, मीरा राठौड, जो विद्रोही थिइन् र आजसम्म बाँचिरहेकी छिन्, यो हिप्नोसिसको पराकाष्ठ। यो मान्छे सो सम्मोहन भयो भने कसरी ऊ परमात्मामा लिन हुँदो रहेछ भन्ने उदाहरण हो। कृष्ण भक्तिमा यसरी यसरी चुर्लुम्मा डुबिन् कि उनले कृष्ण भगवान भन्दा यो संसारमा अरू कसैलाई देख्दै देखिन्, यता गए कृष्ण, उता गए कृष्ण, खाना खाना कृष्ण, सुत्दाखेरि कृष्ण, र सानो बच्चामा 5 वर्षको अवस्थामा उनलाई एउटा साधुले दिएको कृष्णको मूर्ति नै जीवनभरको लागि कृष्णको साथ रह्यो। हेर्नुहोस् त अनौठो, त्यो सानो बच्चाहरू 9 वर्षको बेलासम्ममा जस्तो बाबुआमाले दिमाग भरिदिन्छन्, जस्तो हजुरबा हजुरआमाले दिमागमा भरिदिन्छन्, त्यही गएर दिमागमा छाप बस्छ र त्यसैले सम्मोहन हुन्छ, मान्छे हिप्नोटाइज हुन्छ र उसको सारा जिन्दगी त्यसमै मापन हुन्छ। नभन्दै मीरा राठौडको पनि त्यही भयो। आमाको देहान्त भइसकेपछि र बाउ रतन सिंहको पनि 7 वर्षको अवस्थामा देहान्त भइसकेपछि एउटा छिमेकीमा एउटा दिदीको म्यारिज हुन्छ, त्यो उनले घरको छतबाट हेरिराखेकी हुन्छन् र उनले सोध्छिन् हजुरआमालाई, हजुरआमा यो दिदीको त विवाह भयो, मेरो विवाह कहिले हुने, मेरो विवाह कोसँग हुने, मेरो पति को हो हजुरआमा भन्दाखेरि हजुरआमालाई अब केही न केही त दिन पर्यो। उनी कृष्णको भक्त र हातमा जहिले पनि त्यो कृष्णको मूर्ति लिएर हिँड्ने त्यो मीरालाई उनले यही कृष्ण तिम्रो पति हो भनेर भनिदिन्छ, यही कृष्ण तिम्रो पति। त्यसपछि उनको दिमागमा के फिट हुन्छ, ए मेरो पति त कृष्ण, अनि त्यो कृष्णको त्यो मूर्तिलाई टालाटुली बनाएर, राम्रो राम्रो टालाटुली बनाएर लगाइदिने, सिँगार गरिदिने, टिकुली लगाइदिने, झुम्काना लगाइदिने, त्यसमा मीराको समय बित्न थाल्यो। हामी पनि कसैले केही भनिदियो भने त्यही गर्छौँ, हाम्रो स्वभाव। हेर्नुहोस् त यो मानवीय स्वभाव हो। मलाई प्रहरी बन्न मन छ भने मेरो सारा दिमाग बिहान बिहान दौडिने, अनि प्रहरी दाजुहरूले कस्तो ड्रेस लगाउनुहुन्छ, कुन कुन सेटअप गर्नुहुन्छ, पुसअप गर्नुहुन्छ, त्यो सबै मैले सिक्छु। त्यो आर्मी पनि त्यही, त्यसै गरी ड्राइभर बन्नलाई पनि त्यही, विविध गीत गाउन मन छ भने पनि हामी गायिका बन्नलाई पनि आफूलाई मनपर्ने गायिका रोल मोडल लिएर गीत गाउन सिकेका हुन्छौँ। यदि मेसी बन्नु छ भने अहिलेदेखि बच्चाहरूको दिमागमा मेसी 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 हुन्छ, र मेसीले कसरी खेल्छ हेर्दै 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 आफूहरू हिप्नोटाइज हुँदै मेसीले जस्तै बल हान्ने प्रयत्न हुन्छ। यदि दीपक विष्ट बन्नु छ भने दीपक विष्टले कसरी के हान्छन्, के गर्छन् भन्ने कुरा हामीले हेरिरहेका हुन्छौँ। त्यसैले यो
बाल मस्तिष्कमा जस्तो हामीले हाम्रा हजुरबा हजुरआमा बुवा आमाले सिकाइदिनु हुन्छ हाम्रो दिमागमा त्यही छाप बसेर बस्छ। त्यसैले यहाँ मिरा राठोको कुरा छ, उनी ठुली भइन्, उनी ठुली भइसकेपछि उनको विवाह भयो, उनको विवाह मेवाडका सिसुदिया रात परिवारमा भयो, राणा परिवारमा, चित्तौडगढका राजा महाराजा उनको ससुरा राणा कुम्भा थिए भने श्रीमान भोजराज थिए। यसरी जबरजस्ती विवाह गरिदिइसकेपछि मेवाडका महाराणा साँगाका छोरा छन्, भोजराज छन्, कहीँ कहीँ राणा कुम्भा भनेर पनि लेखेको हुन्छ। यसरी जबरजस्ती विवाह गरिसकेपछि उनले त्यो श्रीमानलाई स्वीकारिन, किनकि उनले स्वीकारेको त श्रीकृष्णलाई आफ्नो श्रीमान। हनीमुनको दिनदेखि यानि कि विवाह भएको रातदेखि उनी छुट्टै कोठामा सुत्न थालिन्, त्यही श्रीकृष्णको मूर्तिमा पूजा अर्चना गर्न थालिन्। म कसको श्रीमती, म त त्यही गिरिधरको मात्र श्रीमती हो, म तपाईँको श्रीमती होइन, मलाई जबरजस्ती यसरी लिएर आउने मेरो मनै छैन। हो ल, यहाँनिर पोइन्ट टु बी नोटेड, यदि हामीले जबरजस्ती बा बच्चा बच्चीहरूलाई जबरजस्ती विवाह गरिदियौँ भने यो छाप बस्छ भनेर पनि भन्नु खोजिएको हो। बच्चा बच्चीलाई र उमेर पुगेपछि उनी परिपक्व भइसकेपछि बल्ल यो विवाह बन्धन अथवा उत्सवमा उसलाई जोड दिनु पर्ने हुन्छ, तसर्थ उनले कहिल्यै पनि त्यो राणा कुम्भालाई यानि कि साँगाको महाराणा साँगाको छोरालाई अथवा भोजरालाई जे भनौँ यो प्रतिनिधि पात्र मात्रै हो, यहाँ उसलाई कहिल्यै जिन्दगीभर आफ्नो पति रूपमा मानेन। उनले पति मानिन् त जीवनभर श्रीकृष्णलाई पति माने, त्यो देख्दै नदेखेको त श्रीकृष्ण त्यो एउटा मूर्तिकारले बनाएको मूर्तिलाई एउटा खेलाउनलाई उनले लिएर हिँडिन्, त्यसैलाई आफ्नो सर्वस्व मान्दै हिँडिन्। सन् 1915-18 दिल्ली सन्तनतमा युद्ध भयो, त्यो युद्धमा आफ्ना लौकिक पति घायल भए र उनले 1521 मृत्युवरण गरे। यो मुगल सम्राटकोले गरेको युद्ध हो र यसमा आफ्ना पिता पनि मरे र ससुरा पनि मरे। अब श्रीमानको मृत्यु पनि भयो, ससुराको मृत्यु भयो, आफ्नो पिताको मृत्यु भयो र त्यो अवस्थामा श्रीमानसँगै सती जाने प्रचलन थियो। मैले विद्रोही हिँडी किन भने त मिरालाई विद्रोह किन गरिन् त उनले, सारा त्यो अवस्थामा आफ्नो श्रीमानसँग राणाहरूको श्रीमतीहरू सती गइरहेका थिए। अरे बाबा, को श्रीमान? मेरो श्रीमानै होइन ऊ, मेरो श्रीमान त श्रीकृष्ण हो, अनि म उसको लाजसँग जल्लेर जानुपर्ने? म जान्न, म जान्न, म जान्न। ल हेर्नुहोस्, मेरो गिरिधर छँदैछ, मेरो गिरिधर कहिल्यै मर्दैन। उनी सती जान मानिनन्, विद्रोह गरिन्। यो हो र उनले विधवाहरूले लगाउने सेतो वस्त्र पनि लगाइन्, त्यो समाजसँग उनले विद्रोह गरिन्। उनले टिकुली यो पहिरन सिङ्गार कहिल्यै उतारिन। क्यान यु इमेजिन इट, त्यो 1521 सन् 1521 समाजको अवस्था कस्तो थियो र उनी श्रीमानको अन्तिम संस्कारमा पनि उपस्थित भएन। त्यो बेलामा त उनी त मन्दिरमा मस्त रमाउँदै भजन कीर्तनमा भावमा डुबेर मस्तले नाचिराखेकी थिए। कल्पना गर्न सक्छौँ हामी, एकातिर श्रीमानको चितामा श्रीमान जलिरहेको छ, राणा परिवारले जबरजस्ती समातेर
चितामा राखेर जिउँदै जलाउँदैछ सती, उनले विद्रोह गरिछन्। म सती जान्न, मेरो पति नै होइन। आजसम्म मेरो यो शरीरमा कसैले छोएको छ भने त्यो श्रीकृष्ण मात्र छोएको छ। मेरो यो शरीरलाई मैले त्यति पवित्र राखेको छु, त्यति भन्न सक्ने आर कसैको छ? त्यस्तो नारी, त्यस्तो विरङ्गना, त्यस्तो विद्रोही भाव कसले बनाइदियो? यही श्रीकृष्ण प्रतिको उहाँको सम्मोहनले बनाए, पति भन्ने सम्मोहनले बनाए। म उहाँको अर्धाङ्गिनी हो, मेरो उहाँ श्रीमान हो गिरिधर भन्ने सोचले बनाइदियो। र यो सोच कसले दियो? एउटा सानो बच्चामा साधु बाबाले दिनुभयो। र अलिकति ठुलो भइसकेपछि मेरो पति को भनेर सोद्धाखेरि हजुरआमाले भर दिएको दिमागमा तिम्रो पति श्रीकृष्ण हुनुहुन्छ भन्ने छापले उहाँलाई सो सम्बोधन गर्यो। पर सम्बोधन हजुरआमाले गरिदिनु भयो, त्यो साधुले गर्यो। हेर्नुहोस् त जिन्दगी, हामी पनि एउटा केटीलाई देखेपछि त्यही केटीमा माया मोह, हामी अरू केटीहरूलाई हेर्दै हेर्दैनौँ। किन? हामी त्यही केटीसँग हिप्नोटाइज हुन्छौँ, त्यही केटासँग हिप्नोटाइज हुन्छौँ, त्यही गेमसँग। मलाई भलिबल खेल्न मन छ भने मलाई फुटबलले मलाई एट्र्याक्सनै गर्न सक्दैन, म भलिबलमै मस्त हुन्छु। त्यसैले हामी एक न एकजनासँग एक न एक गेममा एक न एक आनी बानीमा हिप्नोटाइज भएका हुन्छौँ। तसर्थ श्रीमानको लौकिक श्रीमानको देहान्तपछि अब त्यो राज्यको देखभाल उनको देवर विक्रम सिंहले गर्छ, ऊ मेवाडको शासक बन्छ। अब झन् यो देवर बनिसकेपछि अब उसलाई मनै परेको हुन्न यो भाउजूको तौर तरिका, न दाईसँग सती गई, न यो चुरा पोते सिङ्गार परिवर्तन गरेकी छ, न त्यो राज परिवारको अनुशासनमा बसेकी छ। खालि श्रीकृष्ण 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 भनेर हिँडेकी छ। उसले नाना थरीका गाली गर्न थाल्यो। कति पनि राज परिवारको एउटा बुहारी त्यो नाचगान गरेर त्यो श्रीकृष्णको भक्ति गरेर बसेको उनलाई आफ्नो बेजेत भएको महसुस भइरहेको थियो। तसर्थ उनलाई हत्या गर्नै पर्छ भन्ने लागेर उनले अब विभिन्न प्रयासहरू गरे। कहिले आफ्नो बहिनीलाई विष लिएर र मिरालाई खुवाएर मार भनेर उनको रूपमा पठाउँछ, र पनि उनी बाँच्छ। गोपाल गोपाल गोपाल, उनलाई झुक्क्याएर विष खुवाइएको थियो र पनि उनलाई छोएन। पोइन्ट टु बी नोटेड, यदि कसैले विष दिन्छ भने पनि विषको काम त मार्ने हो नि, जलन पैदा गर्ने हो नि शरीरमा। यदि कसैको यादमा त्यो विष पिउँछ कसैले भने पनि मान्छे मर्दैन भन्ने कुराको उदाहरण यहाँ मिराले दिए। सम्मोहनको शक्ति, महाशक्ति कस्तो हुने चाहिँ हेर्नुहोस् त। जसलाई मैले याद गरिराखेको छु त्यो यादमा म मग्न भएँ भने मेरा इन्द्रियहरू पनि त्यतैतिर लाग्दो रहेछ, र मैले यहाँ खाएको असली विषले पनि मलाई छुँदो रहन्छ भन्ने कुरो। मित्रहरू, यो हामीले हरेक कुरा गर्दाखेरि हामी अनुभव गरेको कुरा हो। यो कस्ता कस्ता जिन्दगीमा चोट आउँछन्, पीडा आउँछन्, समस्या आउँछन्, तर हामी ध्यान साधनामा मग्न छौँ भने त्यो पीडा यो खेल हो, यो परिवर्तन हो, यो अनित्य छ, यो जान्छ, यो पनि जान्छ, यो पीडा पनि जान्छ, यो दुःखको समय पनि आफसे आफ जान्छ भन्ने भाव हामीमा आउँछ। यो प्रयास विफल भइसकेपछि उनले लगाउने गहना आभूषणमा पनि फेरि सर्प, एकदम विषालु सर्प राखेर मिराको कोठामा लगियो। त्यहाँ पनि गहना लगाउँछिन्, सर्प लगाउँदाखेरि आभूषण भयो भनेर भनिन्छ। क्यान यु इमेजिन इट? त्यो सर्पले टोक्ला, मिरा मोर्ली भनेर त्यो गहनाको बट्टाभित्र सर्प, विषालु सर्प
ल्याएर उसको रुममा राखियो, उनले गरगहन लगाइन्, लगाउँदाखेरि त्यहाँ सर्प पनि गहना भयो भने भने के यो सम्भव होला? यो प्रभुको चमत्कार हो। आफ्नो भक्तिनीलाई, आफ्नो भक्तलाई त्यो पीडाबाट बचाउनु त्यो श्रीकृष्णको अथवा अल्लाहको अथवा सुप्रिम फादरको जुन जुन धर्ममा जे जे त्यो सर्वोच्च पदलाई मानिन्छ यो त्यो सबै कुरा हो। त्यसैले अर्कोचोटि जबरजस्ती समातेर लगियो, नदीमा लगेर फालियो मिरालाई। अरे बचाउनेवाला त श्रीकृष्ण छँदैछ, ऊ त आफ्नै एउटा त्यो ध्यानमा आफ्नै मस्तीमा, त्यस्तो मान्छेलाई कहिल्यै कसैले मार्न खोजेर मार्न सक्छ? ठिक छ, मार, म शरीरलाई मार्ने त हो, तर म भित्र भएको त्यो परम तत्त्व आत्मालाई कसले मार्न सक्छ? त्यो आत्मा न कहिले जन्मिन्छ, न कहिले मर्छ, न कहिले तरबारले काट्न सकिन्छ, न आगोमा जलाउन सकिन्छ। तसर्थ उनी उल्टै त्यो श्रीकृष्णको शक्तिले तैरिँदै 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 बाँचिन्। त्यसपछि उनलाई त्यो आफ्नो घर परिवारले दिएको पीडा साधनामा एकदमै दखल, राम्रोसँग ध्यान साधना गर्न नपाउने त्यो भइसकेपछि उनले अब छोडिन्, राजदरबार छोडेर उनी गइन्, अब द्वारिका गइन्, वृन्दावनमा गइन्, मठ मन्दिरमा गएर ध्यान साधना गरिन्। त्यति बेलासम्म उनलाई नचिन्ने कोही थिएन संसारमा। मिरा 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 जहाँ गयो त्यहाँ सम्मान हुन्थ्यो, मिरा इज्जत हुन्थ्यो। मन्दिरमा पनि उनलाई राजकुमारी जति माया सम्मान त्यसरी उनलाई राखियो। र मिराबाईले यसरी श्रीकृष्णको आराधनामा डुब्दै जाँदाखेरि, ध्यान साधनामा मग्न हुँदै जाँदाखेरि उनले आफैले गाएका भजन कीर्तनहरू गीतहरू अब रचना बन्दै गए, ग्रन्थ बन्दै गए। सबैभन्दा चर्चित उनको रचना राग गोविन्द, राग गोविन्द नरसिका माहेरा भन्ने, गोविन्द टिका भन्ने, राग सोरठा भन्ने, मिराकी मल्हार भन्ने, नरसिंहजी रो माहोय रे माहेरो, यो यस्ता यस्ता उनका रचनाहरू चर्चित हुँदै गए, गरबा गीतहरू र उनका फुटकर भजनहरू त कति हुन् कति। यसरी मिरा बिस्तारै बिस्तारै चर्चित हुँदै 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 भजन सङ्ग्रहको रचना गर्दै गर्दै अब भक्ति कालमा उनी एउटा महान सन्तको रूपमा उदाए, को मिरा राठौर, त्यही विद्रोही मिरा राठौर अब उनलाई मिराबाई भन्न थालिएको थियो। सबै कुरामा उनी कृष्ण भक्तिमा, कृष्ण समर्पणमा, कृष्णको श्रद्धामा मस्त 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 मस्त। उनलाई हेरेर मान्छेहरूले ओहो यस्तो पनि हुन्छ संसारमा, त्यो सम्मोहन देखेर कृष्णप्रतिको सम्मोहन, सो सम्मोहन आफूमा आफै डुब्न सक्ने सम्मोहन, सारा कुरा कृष्ण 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 भनेर मानेर अगाडि बढ्न सक्नु जीवनमा। हेर्नुहोस् त, बच्चादेखि उनी अहिलेसम्म र उनी मृत्यु प्रयत्नसम्म पनि कृष्णलाई नै आफा आफ्नो सबै कुरामा, र उनको यो ललिता जुन राधिकाकी साथी ललिता थिइन् त्यो कृष्ण युगमा, कृष्णले खालि राधालाई मात्रै मन पराएको देखेपछि उनी पनि राधाभन्दा कम थिएनन् ललिता पनि। त्यही ललिताले यो जन्म लिएको भनेर सारा विद्वानहरू मान्दछ। त्यो ललिता कृष्णको प्रेममा, कृष्णको रासलीलामा यसरी दिवानगी भएकी थिइन् कि त्यो उनले पाउन सकिनन्, त्यो राधाले पाएन आफ्नो सखीले। त्यसपछि त्यो समर्पणले उनलाई फेरि अर्को दोस्रो जन्मको रूपमा उनी मिरा भएर जन्मिन् भनेर भनिन्छ। हेर्नुहोस् त,
कहीँ कतै यो मति भ्रम त होइन, हामी भन्छौँ नि हेलुसिनेसन, मति भ्रम भएको त होइन मिरालाई, जहाँ पनि कृष्ण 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 देख्नु कतै यो त हेलुसिनेसन हुनसक्छ नि, मति भ्रम भएको हुनसक्छ कि त्यस्तो सम्भव छ? सम्मोहनको पराकाष्ठमा यो रूपमा पुग्न सकिन्छ? यो उठ्ने बस्ने घुम्ने कुरा गर्ने खालि त्यही दिव्य प्रेमी गोपालको यस्तो पनि सम्भव छ? सम्भव छ? हामीलाई लाग्छ छैन। तर जो त्यो मिराको भाइब्रेसनको लेभलमा बाँचेको हुन्छ, म वैज्ञानिक कुरा गर्दैछु, त्यो भाइब्रेसनको लेभलमा बाँच्नेहरू जहाँ पनि कृष्ण कृष्ण देख्छ, जहाँ पनि अल्लाह अल्लाह देख्छन्, जहाँ पनि त्यो सुप्रिम फादर देख्छन्, जेरुसलेम इफेक्ट त यहाँलाई थाहै होला, जो जो जेरुसलेममा पुग्छन् उनीहरू जेसस क्राइस्टको जस्तो ड्रेस लगाएका हुन्छन्, लौरो टेकेका हुन्छन्, हातमा भेडा बोकेर हिँडेका हुन्छन्, दाढी पालेका हुन्छन्, म अब साक्षात जेसस भइसकेँ। ल हेर्नु, यसलाई भन्छ जेरुसलेम इफेक्ट सिन्ड्रम। अनि घर फोन गर्छन्, म त जेसस भइसकेँ, बोली त्यस्तै, खानपिन त्यस्तै, सादगी, ड्रेस त्यस्तै, म भेडा बोकेर हिँडिरहेको छ। मुस्लिमहरू आफ्नो तीर्थयात्रा जाँदाखेरि त्यहाँ आफूलाई मोहम्मद पैगम्बर भएको महसुस गर्छ, लुम्बिनी जाँदाखेरि बौद्धिस्टहरूलाई आफ्नो साक्षात बुद्ध बनेको त्यस्तै ड्रेस लगाएको। त्यो यसलाई भन्छ हेलुसिनेसन, मति भ्रम। त्यस्तै मिरालाई पनि भएको त होइन, जो आफ्नो इष्ट देवता छ उसलाई साक्षात देखिनु ठाउँ ठाउँमा होइन। यो मान्छेमा त्यो विज्ञानले भनेको छ, यदि तिमीले आफ्नो शरीरको भाइब्रेसन लेभल बढाउन सक्यौ, त्यो उच्च मस्त लेभलमा बस्न सक्यौ। डेभिड आर हकिन्सले के भन्नुभएको छ, 540 प्रेममा पर्दाखेरि मान्छेको लेभल, भाइब्रेसनको लेभल 540 हुन्छ। त्योभन्दा माथि, त्योभन्दा माथि शान्तिमा, त्योभन्दा माथि मस्तीमा रितम्बरा प्रज्ञा अवतरण हुन्छ। त्यही भएर मिरालाई ती कविताहरू, ती भजनहरू आए, कसैले लेख्नै नसक्ने रचना लेख्न सक्यो, छुट्टै मस्ती, छुट्टै मस्ती। र 540 माथि 600, 700, 800, 900, 1000 त्यो मापनमा पुग्दाखेरि मान्छे त एउटै भगवान् बनिसकेको हुन्छ, महामानव भइसकेको हुन्छ, त्यो समाधि घडिसकेको हुन्छ उसमा, त्यो साक्षात्कार जसलाई हामी इन्लाइटमेन्ट भन्छौँ, साक्षात्कार, त्यो अवस्थामा बाँचेको हुन्छ। अनि हामी सामान्य मान्छे एउटा फ्रिक्वेन्सीमा बाँचेका हुन्छौँ, गुनासोमा बाँचेका हुन्छौँ, 75, 100 बाँचेका हुन्छौँ। त्यसैले मिरा अब स्वतन्त्र थिइन्, कहिले कुन गुरुसँग साधनामा दुःख थिइन्, कहिले कुन गुरुसँग साधनामा दुःख थिइन्। अब यहाँ परमेश्वर कबीरको कुरा आएको छ, कबीरसँग भेटघाट भयो, कबीरले आफ्नै शिष्य सन्त रविदास अथवा रैदास जसलाई भनिन्छ, उनलाई दीक्षा दिन लगाइयो। दीक्षा दिने क्रममा पनि त्यहाँ रैदासले भनेका हुन्छन्, म त एउटा चमारको छोरो हो, म त छालाको काम गर्ने मान्छे हो, यत्रो महारानीलाई, राजकुमारीलाई, त्यो दरबारको बुहारीलाई मैले दीक्षा दिँदाखेरि मलाई यो समाजले के भन्ला, मलाई त्यो दरबारले मार्दैन, त्यसरी कुरा गरेका हुन्छ। त्यसपछि उनीलाई हुन्छ, मलाई दिनुहोस् यो चमार समार, यो तल्लो जात माथिल्लो जात भन्ने यो आध्यात्मिक संसारमा केही पनि हुँदैन, मलाई दिनुहोस् चमार, तपाईँको काम हो, थालाको काम गर्ने तपाईँको काम हो, यो तल्लो जात माथिल्लो जात हुँदैन भनेर त्यहाँ मिराले पटक पटक भनिदिनुहुन्छ। र उनले दीक्षित भएपछि साधना गर्दै गइन्, साधना गर्दै गइन्, फेरि गोस्वामी तुलसीदासलाई उनले दोस्रो गुरु बनाइन्,
गोस्वामीले फेरि होइन म यो नारीहरूलाई म छुँदा पनि छुन्न हेर्दा पनि हेर्दिनँ तिमी मसँग नआऊ भनेर भन्दाखेरि उनले पत्र लेख्छिन् के को नारी के को पुरुष यो सशरीरमा बस्ने एउटै आत्मा कहीँ नारी र पुरुष हुन्छ शरीर होला नारी पुरुष म तपाईँसँग साधना सिक्न चाहन्छु म तपाईँसँग दीक्षित हुन चाहन्छु भनिसकेपछि उनले अब राम भक्तिका गीतहरू गाउँछिन् हो पायो जी मैले पायो राम रतन धन पायो भनेर लेख्ने भजन मिराले नै अब हिजोसम्म कृष्ण भक्तिमा डुबेको सम्मोहन भएको मिरा अब राम भक्तिमा आएर ढल्छिन् र धन परमेश्वर कबीरसँग भेट भइसकेपछि रैदासलाई गुरु बनाइसकेपछि त अब त उनी कबीरले तिमी कृष्ण कृष्ण भनेर हिँड्छौ राम राम भनेर हिँड्छौ यो त भक्तिको पराकाष्ठा हो हेर मिरा राम र कृष्ण भन्दा पनि अझ माथि परमात्मा छ तिमी त्यसलाई बुझ्नुपर्छ त्यसलाई चिन्नुपर्छ तिमी कहाँ यो कृष्ण कृष्ण भनेर हिँडिछौ लौटिएर कहाँ यो राम राम भनेर हिँडिछौ उनले पनि स्तुति गर्ने उनले पनि पूजा गर्ने परमात्मालाई यो यो संसारको सृष्टिकर्तालाई पूजा गर न त्यो प्राप्त गर न बल्ल तिमी जन्मनुको सार्थकता हुन्छ भनेर त यस्तो नबोल्नु होला गुरु यो हुनै सक्दैन कृष्णभन्दा ठुलो यो संसारमा कोही छँदै छैन अब भयो उल्टो गुरुलाई सिकाउन थाल्यो क्यानी यो इमेजिनी अनि पछि गुरुले भन्छन् होइन भने तिमी पूजा गर आफ्नै कृष्णलाई सोध तपाईँभन्दा पनि माथि कोही छ तपाईँले मान्छेलाई जन्म र मृत्यु दिन सक्नुहुन्छ भनेर सोध त के भन्नुहुँदो रहेछ नभन्दै ध्यान साधना गर्ने बेलामा पुरै श्रीकृष्णलाई सोध्नुहुन्छ उहाँले यो संसार बनाउने तपाईँ हो के तपाईँले जन्म र मान्छेको मृत्युलाई आफ्नो हातमा लिनुभएको छ अनि श्रीकृष्णबाट उत्तर आउँछ अह मैले पनि स्तुति गर्ने कोही छ परमात्मा यो संसार बनाउने रचनाकार म त सामान्य भगवान् हो त भगवान्को लेभलमा त तिमी पनि पुग्न सक्छौ जेसस क्राइस्ट त्यही हो मुहम्मद पैगम्बर त्यही हो बुद्ध त्यही हुन् म पनि त्यही हो प्रिय राम पनि त्यही नै हुन् हामीभन्दा पनि यो संसारलाई बनाउने एउटा सृष्टिकर्ता छ ऊ न कहिले जन्ममा आउँछ न कहिले मृत्युमा आउँछ न कहिले शरीरको भानमा आउँछ अब त हेर्नुहोस् त साक्षात कृष्ण आएर उनलाई तु भइसकेपछि अरे साक्षात कृष्ण त कुनै शरीर होइन त कृष्ण भनेको त त्यो भाइब्रेसनको लेभल हो के अल्लाह भनेको त्यो भाइब्रेसनको लेभल हो शिव भनेको भाइब्रेसनको लेभल हो के शिवको बाउ आमा छन् काहीँ छैनन् शङ्करका छन् विष्णुका छन् कृष्णका छन् रामका छन् जेसस क्राइस्टका छन् मुहम्मद पैगम्बरका छन् गौतम बुद्धका छन् यी सब भगवान् तँभन्दा माथिल्लो लेभलमा जुन एउटा हायर फ्रिक्वेन्सी छ तँ कृष्ण तत्त्व तँ राम तत्त्व तँ अल्लाह तत्त्व तँ शिव तत्त्व हो तँ लेभलले बनाउने हो यो संसार जसलाई तिमी ताओ भन जसलाई तिमी सुप्रिम फादर भन जसलाई तिमी यो सुन्ने बाद भन बुद्धहरूले बुद्धले भन्नुभएको त्यही हो यी सुन्ने मात्रै सत्य छ यो सारा यो रुख पनि सत्य होइन यो जन्मन्छ मोर्छ यो कहाँ सत्य हुन्छ हामी जन्मन्छौँ हुर्कन्छौँ मोर्छौँ हामी कहाँ सत्य हो जे कुरा नित्य छ सदा रहिराख्छ यो अनित्य वस्तु त केही हुँदै होइन नि जे कुरा परिवर्तन हुन्छ जन्मेपछि मोर्छ त्यो अनित्य त्यो असत्य हो जे कुरा सदा रहिराख्छ यो पृथ्वी ध्वस्त हुन् पृथ्वी पनि सत्य होइन यस्ता पृथ्वी त कल्पौँ कल्पमा कचोटि बने हुर्के फेरि ध्वस्त हुन्छ त्यसैले प्रिय यो सधैँ रहिराख्ने कुरा खोज भनेर त्यहाँ श्रीकृष्ण आएर भनिसकेपछि उहाँलाई त्यो उहाँले अब थाहा पाउनु ओहो मैले खोज्नुपर्ने त परमात्मा रहेछ यो संसारको सृष्टिकर्ता रहेछ कहाँ म कृष्णमा गएर अड्केँ अब उनको खोज के भयो त अब मेरो त्यो गिरिधर गोपाल दुसरा न कोही अब उनले त्यो श्रीकृष्ण गोपालबाट पनि अर्को यो सृष्टि बनाउने गोपालालाई खोज्न थाले क्यान यु इमेजिन इट
यो सामान्यबाट हेर्नुहोस् त अब उहाँको त्यो आध्यात्मिक उचाइ कहाँ पुगिराखेको छ खोज्नु पर्ने त मैले कसलाई रहेछ त रचनाकारलाई रहेछ म त रचनालाई नै खोजिरहेको छु हामीले पनि हेर्नुहोस् त खोज्नु पनि के हो हामी श्रीमती खोजिरहेछौँ छाउरा छाउरी खोजिरहेछौँ पद प्रतिष्ठा खोजिरहेछौँ पैसा खोजिरहेछौँ अरे बाबा यो अनित्य आफै अनित्य छ अनित्य संसारमा आएछ घर बनाउन लागिरहेछ ल भिजिटिङ भिसामा घुम्न आएको मनुवा अनि यहाँ घर बनाएर बस्ने यहीँ रमाउने यहीँ एउटा छाउरीसँग छाउरोसँग छोराछोरीसँग यो मेरो भन्ने मिरा त कहिल्यै टाँसिनन् कोहीसँग अनि हामीमा त्यो मिरापन त हामीमा पनि होला त्यो मिरा जस्तै भाइब्रेसनको लेभल त हामीमा पनि होला त्यसैले मिरा राठौड जस्तो विद्रोही पनि बन्न सिकाऊ मित्रहरू परमात्मामा लिप्त हुन नि सिकाऊ मित्रहरू यति भन्दै म बिदा हुन्छु हवस् त जय हो जय हो जय हो।